नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। संसदको हिउँदे अधिवेशन अन्त्य गर्ने सरकारको निर्णय। आज राति 12 बजेदेखि लागू हुने गरी अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस। कम्युनिस्ट एकताको कुरा बेकार भएको ओलीको भनाई। एमालेले 70% स्थानीय तहमा जित्ने दाबी। देखि 70% हामी एक्लै जित्न सक्छौं। जलवायु परिवर्तनको मुद्दामा गम्भीर बनेनन् दलहरू। नेपालमा हरेक वर्ष पर्यावरणीय सङ्कट निम्तिँदै ऋतुजन्य तापक्रममा अस्वाभाविक वृद्धि। चालू वर्षको 8 महिनामा 20% मात्रै पुँजीगत खर्च। असार मसान्तसम्ममा 90% खर्च गर्न विकास मन्त्रालयलाई अर्थमन्त्रीको दबाब। नेपालमा क्रिप्टोकरेन्सीको कारोबारमा प्रतिबन्ध। क्रिप्टोकरेन्सी सम्बन्धी सबै एप बन्द गर्न इन्टरनेट सेवा प्रदायकलाई निर्देशन। पाकिस्तानमा क्षेप्यास्त्र खसेको घटनालाई गम्भीर रूपमा लिएको भारतको भनाई। उच्च स्तरीय तहमा छानबिन गर्न रक्षा मन्त्री सिंहको निर्देशन। र साफ अन्डर 18 महिला च्याम्पियनसिप सुरु। उद्घाटन खेलमा नेपाल र आयोजक भारत भिड्दै। अब खबरको सिलसिला प्रारम्भ गरौं। संसद अधिवेशन अन्त्य सम्बन्धी प्रसङ्गबाट। मन्त्री परिषद बैठकले संसदको चालु हिउँदे अधिवेशन अन्त्य गर्न सिफारिस गरेको छ। आज अपराह्न बसेको मन्त्री परिषद बैठकले चालु अधिवेशन आज राति 12 बजेदेखि अन्त्य गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको हो। मन्त्री परिषद नियमित रूपमा सोमबार बस्ने भए तापनि हिजो बस्न नसकेपछि मंगलबारका लागि बोलाइएको बैठकले संसद अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको हो। विगत 6 महिनाभन्दा प्रमुख प्रतिपक्षी नेकपा एमालेले संसदमा अवरोध गरिरहेको थियो। भदौ 23 यता एमालेले संसद अवरोध गरे पनि सरकारले अमेरिकी सहायता सम्झौता एमसीसी पारित गरिसकेको छ। संसद चल्न नसकेको अवस्थामा अधिवेशन अन्त्य गर्ने निर्णय सरकारले गरेको प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। नेकपा एमालेका अध्यक्ष केपी ओलीले आगामी निर्वाचनमा एमालेले 60 देखि 70% स्थानीय तहमा जित्ने दाबी गरेका छन्। मंगलबार काठमाडौँमा अखिल नेपाल महिला संघको बैठकमा अध्यक्ष ओलीले एमालेलाई निर्वाचनमा कसैको सहारा आवश्यक नपर्ने भन्दै एक्लैले 60 देखि 70% स्थानीय तहमा जित हासिल गर्ने दाबी गरेका हुन्। ओलीले कम्युनिस्ट नाम राख्दैमा वास्तविक कम्युनिस्ट हुन नसक्ने भन्दै विचारमा स्पष्ट हुनुपर्ने जिकिर समेत गरे। उनले केही बुद्धिजीवीले कम्युनिस्टहरू नमिले समाप्त हुने भनेकोमा आपत्ति जनाउँदै कम्युनिस्ट एकता बेकारको कुरा भएको तर्क गरे। हामीले धेरै ठाउँमा भन्ने गरेका छौं, अहिले देशमा दुई खाले राजनीतिक शक्ति छन्। यो कम्युनिस्ट एकता भनेर गीत गाउने, कोही के गरेर गीत गाउने, कोही के भन्ने, यो बेकारको तमासा हो। वर्तमान सरकारका कारण मुलुकको राष्ट्रियता नै खतरामा परेको भन्दै यसका लागि परिवर्तन अपरिहार्य रहेको बताए। उनले हाल उपाध्यक्ष र उपमेयरको भूमिकामा रहेका महिलालाई अध्यक्ष वा मेयर बनाउन आफू सकारात्मक रहेको भन्दै यस विषयमा अस्वस्थ अभियान नचलाउन सुझाव दिए। 60 देखि 70% स्थानीय तहमा निर्वाचन जित्न सक्छौं। सिटको हिसाबले, पालिकाको हिसाबले, अनेक हिसाबले पनि 60 देखि 70% हामी एक्लै जित्न सक्छौं। त्यो संसारको तह। अध्यक्ष ओलीले महिलाको सम्मान, अधिकार र सहभागिताको विषयलाई एमालेले नै अघि बढाएको दाबी गरे। सबै तहमा महिलाको 33% को अवधारणा पनि महिला संघले नै ल्याएको उनको भनाइ छ। गृहमन्त्री बालकृष्ण खाँडले एमसीसीको पक्षमा बोलिदिन उपभोक्ता अधिकार कर्मीलाई आग्रह गरेका छन्। खाँडले उपभोक्ता हितकै लागि सरकारले एमसीसी संसदबाट पारित गराएकाले पक्षमा बोलिदिन उपभोक्ता अधिकार कर्मीलाई आग्रह गरेका हुन्। विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा
उनले MCC को सहयोग मार्फत घर घरमा बिजुली पुर्याउने कामलाई राष्ट्रघात भन्नु गलत भएको बताए। रहेको बिजुलीको हाइड्रो पावरलाई यदि ट्रान्समिसनको माध्यमबाट चाहिँ सहर बजारमा नागरिकको घरमा पुर्याउनु भने ती कसरी खपत हुन्छ? संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति विमल प्रसाद श्रीवास्तवले खानेतेल, चिनी लगायतका दैनिक उपभोग्य वस्तुमा उच्च मूल्य वृद्धि हुँदा पनि उपभोक्ता अधिकार कर्मीहरू चुप लागेर बसेको आरोप लगाए। त्यसलाई फेरि प्याकिङ गर्ने, फेरि तेस्रो मुलुकमा पठाउने, नेपालमा खपतको लागि समेत उनीहरूले कन्डिसाइड गर्ने नछोड्ने र जसले गर्दाखेरि स्कार्सिटी हुन्छ अनि भाव वृद्धि भएर गइरहेछ। उनले व्यापारीहरूले तेस्रो मुलुकबाट आयात गरेर ल्याएको खाने तेलको छानबिन गर्नुपर्ने समेत बताएका छन्। नेपाल र साउदी अरब बीच पारस्परिक सहयोग अभिवृद्धि गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। मंगलबार सिंहदरबारस्थित परराष्ट्र मन्त्रालयमा भएको नेपाल र साउदी अरबका परराष्ट्र मन्त्री स्तरीय बैठकमा उक्त सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा नेपालको तर्फबाट परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र साउदी अरबका तर्फबाट साउदीका विदेश मन्त्री फैजल बिन फरहान अल साउदले हस्ताक्षर गरेका हुन्। साउदी अरबका विदेश मन्त्री तथा साउदी राजकुमार फैजल 2 दिने नेपाल भ्रमणका लागि सोमबार काठमाडौँ आएका थिए। आजै उनले प्रधानमन्त्री शेरबहादुर देउबा र राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि भेटवार्ता गरेका छन्। साउदी विदेश मन्त्री आजै नै बङ्गलादेश प्रस्थान समेत गरेका छन्। सरकारले चालु आर्थिक वर्षमा 8 महिनाको अवधिमा 20% मात्रै पुँजीगत खर्च गरेको छ। आर्थिक वर्ष सकिन अब 4 महिना मात्रै बाँकी रहेका बेला पुँजीगत खर्च निराशाजनक देखिएको हो। विशेष खबरको साथमा प्लम्बर CPVC पाइप्स एन्ड फिटिङ्स, विश्वास प्लम्बिङ को। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। चालू आर्थिक वर्षको 8 महिनामा सरकारको पुँजीगत खर्च यति धेरै निराशाजनक छ कि जहाँ सरकारले 8 महिनामा 77 अर्ब मात्रै खर्चेको छ। आर्थिक वर्ष अन्त्य हुन अब 4 महिना मात्रै बाँकी छ। तर सरकारले श्रावणदेखि फागुनसम्ममा पुँजीगत 20% मात्रै खर्च गर्न सकेको छ। चालू आर्थिक वर्षमा सरकारले 3 खर्ब 78 अर्ब 9 करोड रुपैयाँ पुँजीगत खर्च गर्ने लक्ष्य लिएको थियो। अर्धवार्षिक समीक्षा मार्फत सरकारले पुँजीगत खर्चको लक्ष्य संशोधन गरी 3 खर्ब 40 अर्ब 32 करोड रुपैयाँ संशोधन गरेको थियो। चालू आर्थिक वर्षमा बाँकी रहेको 4 महिनाको अवधिमा सरकारले मासिक 65 अर्ब 75 करोड रुपैयाँ खर्च गर्नुपर्ने हुन्छ। तर सरकारको खर्च गर्ने क्षमता हेर्दा त्यो पनि असम्भव छ। यदि त्यही दरमा सरकारले पुँजीगत खर्च गरे पनि अनियमितता र दुरुपयोग भई भ्रष्टाचारको खतरा उत्तिकै देखिन्छ। पुँजीगत खर्च गर्न नसक्ने सरकारले श्रावणदेखि फागुनसम्म चालुतर्फ 5 खर्ब 38 अर्ब 43 करोड खर्च गरेको छ। चालु खर्च लक्ष्यभन्दा बढी हुँदै जानु र पुँजीगत खर्च खुम्चिनुले सरकारको कार्यक्षमतामै प्रश्न उठेको मात्र छैन। पुँजीगत खर्चको यो निराशाजनक तथ्याङ्कले सरकारको आर्थिक वृद्धि दरको लक्ष्य पनि अधुरै हुने सङ्केत गरेको छ। प्रत्येक महिना 10% का दरले पुँजीगत खर्च गर्ने घोषणा गरेको सरकार आफ्नै लक्ष्यबाट विमुख भएको छ। यद्यपि पुँजीगत खर्च बढाउन विकास मन्त्रालयलाई अर्थमन्त्रीले दबाब दिएका छन्। आर्थिक वर्षको अन्तिमसम्ममा कम्तीमा 90% पुँजीगत खर्च बढाउनु पर्ने उनले दबाब दिएका हुन्। अर्थ मन्त्रालयले पुँजीगत खर्च बढाउन दबाब दिए पनि समयको लक्ष्मण रेखा सरकारका लागि बाधक मात्र होइन, सरकारी संयन्त्रको कार्यक्षमतामाथि पनि गम्भीर प्रश्न हो।
सरकारले त्रिभुवन विश्वविद्यालयलाई नेपालको उच्च शिक्षा सुधार केन्द्रको रूपमा विकास गर्ने भएको छ। उच्च शिक्षामा रहँदै आएको परीक्षा प्रणाली, पठन पाठन, शिक्षण सिकाइ प्रक्रिया र विश्वविद्यालयको भौतिक संरचनालाई समेत परिमार्जन गर्ने गरी विश्वविद्यालयलाई सुधार केन्द्र बनाउन मन्त्रालयले छलफल थालेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले बताए। मंगलबार त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयको भवन शिलान्यास कार्यक्रममा मन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले उच्च शिक्षा सुधारका लागि त्रिभुवन विश्वविद्यालयले अग्रसरता देखाउनु पर्ने बताए। मन्त्री पौडेलले सरकारले 753 वटै स्थानीय तहमा प्राविधिक शिक्षा पुर्याउने गरी काम गरिरहेको पनि बताएका छन्। हामीले देशका 753 वटै पालिकामा प्राविधिक शिक्षालयहरू पुर्याउने र प्राविधिक शिक्षालयहरूको नक्साङ्कन गर्ने र दक्ष प्राविधिक जनशक्ति तयार गर्ने र उत्पादित जनशक्तिलाई रोजगारमा जोड्ने, शिक्षालाई सिपसँग र सिपलाई रोजगारसँग जोड्ने गरी हामी प्रक्रिया अगाडि बढाएका छौँ। मन्त्री पौडेलले अन्तर्राष्ट्रिय शिक्षाका लागि नेपालबाट वार्षिक करोडौं रुपैयाँ बाहिर जाने गरेको बताए। उनले विदेशबाट आउने रेमिटेन्सको हिसाब गर्ने तर नेपालबाट बाहिर गएको रकमको हिसाब नगर्ने भएकाले अर्थतन्त्रले रेमिटेन्सको भर पर्नु परेको दाबी गरे। 80% भन्दा बढी संख्याको हिसाबले, विद्यार्थी व्यवहारको हिसाबले, कर्मचारीहरूको हिसाबले देशको सबभन्दा जेठो, देशको सबभन्दा ठुलो र अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित त्रिभुवन विश्वविद्यालय हो। शिलान्यास कार्यक्रममा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले यो परियोजना भारत र नेपाल बीचको बहुपक्षीय एवं बलियो विकास साझेदारीको प्रमाण भएको बताए। उनले नेपालको सामाजिक एवं आर्थिक विकासका लागि नेपाल सरकारसँग भारतले निरन्तर हातेमालो गर्ने बताए। The present library building was also built by the assistance provided by Government of India in 1967 and is a symbol of long India-Nepal friendship. We are proud that the new building is also being built by Government of India. त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय 2072 सालको भूकम्पले क्षतिग्रस्त बनेको थियो। उक्त पुस्तकालय बनाउन भारत सरकारले 50 करोड अनुदान दिएको छ। हालको त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय भवनको सन् 1967 मा भारत सरकारको सहयोगमा निर्माण भएको थियो। नेपाली कांग्रेसका नेता राधेश्याम अधिकारीले शिक्षा मन्त्रालय संविधान विपरीतको बाटोमा गएको आरोप लगाएका छन्। मंगलबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा बोल्दै नेता अधिकारीले यस्तो बताएका हुन्। उनले शिक्षा मन्त्रालय र शिक्षक प्रतिनिधि बीच भएको 51 बुँदे सहमतिले अहिले भइरहेको संविधानलाई चुनौती दिएको आरोप समेत लगाए। अस्ति मात्रै 51 बुँदे सहमति भयो शिक्षा मन्त्रालय र शिक्षक प्रतिनिधिहरूसँग। मलाई शिक्षक प्रतिनिधिहरूले के माग्नुभयो, सरकारले के दिन्छु भने त्यसमा मेरो चासो भएन। तर त्यो 51 बुँदे सहमतिमा हेर्नुभयो भनेदेखि त्यो सिधै तपाईँ के छ भन्दाखेरि हाम्रो अहिले भइरहेको व्यवस्थालाई च्यालेन्ज गर्ने गरेर। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता दिननाथ शर्माले शिक्षा र स्वास्थ्यको क्षेत्रमा अझै संघीयता लागू हुन नसकेको बताए। उनले 2028 सालको शिक्षा ऐनले 2078 सालमा नेतृत्व गर्न नसक्ने भन्दै गुणात्मक रूपमा नीतिगत रूपमा शिक्षा ऐन नभएसम्म देशको विकास हुन नसक्ने बताए। यो चाहिँ 78 सालमा 28 सालको ऐनले 78 सालमा चाहिँ गभर्न गर्न 78 सालको चाहिँ नेतृत्व गर्न सम्भव छैन। त्यसकारण अहिले जति लथालिङ्ग एउटा चाहिँ यस्तो किसिमको शिक्षामा अव्यवस्था छ। त्यस्तै नेकपा एमालेका नेता डाक्टर भीम रावलले राष्ट्रियता सम्बन्धीका धेरै विषयहरूमा सांसदहरूमा नै एकरूपता हुन नसकेको बताए। उनले राष्ट्रियता सम्बन्धीका विषयमा सरकार र प्रधानमन्त्रीलाई घचघच्याउन आवश्यक रहेकोमा जोड दिए। थुप्रै विषयहरूमा चाहे ती राष्ट्रियतासँग सम्बन्धित छन् या लोकतन्त्रसँग सम्बन्धित हुन्, जीविकासँग सम्बन्धित हुन्, ती विषयमा अझै पनि हाम्रो एउटा राष्ट्रिय भावधारा स्थापित नभए जस्तो प्रतीत हुन्छ, त्यस्तो महसुस हुन्छ। यी कुराहरूलाई ठिक ठाउँमा ल्याउन सरकारलाई घचघच्याउने, स्वयं प्रधानमन्त्रीजीलाई निर्देशित गर्ने यो त्यस्तो अनुगमन समिति हो। हामीले त्यसैको परिकल्पना गरेका हौँ त्यति बेला। यसैबीच राष्ट्रिय सभा अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले पदावधि सकिएका 3 जना राष्ट्रिय सभा सदस्यहरूलाई विदाई गरेको छ। विदाई भएका सदस्यहरूमा राधेश्याम अधिकारी, दिननाथ शर्मा र रामलखन चमार रहेका छन्।
उपराष्ट्रपति नन्दबहादुर पुनले नेपालको संविधानले सुनिश्चित गरेको महिला तथा बालबालिका सम्बन्धी हक अधिकारको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। मंगलबारबाट काठमाडौँमा सुरु भएको दक्षिण एसियाली महिला सम्मेलनको उद्घाटन गर्दै उपराष्ट्रपति पुनले महिला सशक्तिकरणको आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्नु सबै सरोकारवालाको चासोको विषय हुनुपर्ने बताए। उनले राज्यका विभिन्न निकायमा महिलाको पहुँच र सहभागिता बढ्दै जानु गणतन्त्रका उपलब्धि भएको पनि बताए। उनले जलवायु परिवर्तन र कोरोना महामारीका कारण विश्वमै महिलामाथि हुने हिंसा बढेको भन्दै न्यूनीकरणका लागि सबैको सहकार्य आवश्यक रहेको बताए। महिला हिंसा र बालबालिका हिंसाका बारेमा नेपालमा स्पष्ट कानुन छ। यस्ता हिंसामा संलग्नलाई कानुनले छोड्दैन। कानुनलाई कडाइपूर्वक कार्यान्वयन गर्दा महिला तथा बालबालिका हिंसा न्यूनीकरणमा सफलता हात पर्दै पनि आइरहेको छ। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले मानव अधिकारको रक्षा गर्नु सबैको साझा दायित्व भएको बताए। उनले महिला अधिकार स्थापित गर्न निरन्तर रूपमा अनुगमन र सरकारलाई आवश्यक सुझाव दिँदै आएको जानकारी पनि दिए। अनुगमन तथा मूल्याङ्कनभित्र लैङ्गिक समानता एकीकृत गर्नका लागि मार्गदर्शन प्रदान होस् भन्ने उद्देश्यका साथ आयोगले लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण नीति 2077 जारी गरी कार्यान्वयनमा ल्याएको छ। महिला हिंसा विरुद्धको आवाजलाई विश्वव्यापी रूपमा उठाउँदै हिंसा अन्त्यका लागि ऐक्यबद्धता जनाउन 2 दिने दक्षिण एसियाली सम्मेलन विभिन्न देशका 100 जना सहभागी भई सुरु भएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाल दूरसञ्चार प्राधिकरणले गैरकानुनी रूपमा डलर सटही क्रिप्टोकरेन्सी कारोबार गर्ने सबै मोबाइल एप बन्द गर्न निर्देशन दिएको छ। इन्टरनेट सेवा प्रदायक सबै कम्पनीहरूलाई प्राधिकरणले पत्राचार गरी क्रिप्टोकरेन्सीका एपहरू बन्द गर्न निर्देशन दिएको हो। प्राधिकरणले यस्ता एपहरूलाई नेपालभित्र प्रयोग, सञ्चालन र व्यवस्थापन गर्न नपाउने गरी निषेध तथा कालो सूचीमा राख्न निर्देशन दिएको हो। नेपालमा अहिले क्रिप्टोकरेन्सी, बिटकोइन, हाइपर नेटवर्किङ, अनलाइन जुवा तथा गैरकानुनी क्रियाकलाप गरी आर्थिक अपराध गरेको भन्दै सूचना तथा प्रविधि मन्त्रालय र अर्थ मन्त्रालयले निषेध तथा कालो सूचीमा राख्न प्राधिकरणलाई पत्राचार गरेको थियो। मन्त्री स्तरीय निर्णय कार्यान्वयनका लागि आएपछि इन्टरनेट सेवा प्रदायक कम्पनीहरूलाई क्रिप्टोकरेन्सीमा प्रयोग हुने सबै एप बन्द गर्न निर्देशन दिएको हो। विगत 2 वर्ष यता बाँकेका 8वटा स्थानीय तहसँग सम्बन्धित 113वटा उजुरी परेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। विभिन्न 24 क्षेत्रगत कार्यालयको उजुरी मध्ये सबैभन्दा बढी बाँकेका स्थानीय तहहरूको उजुरीहरू रहेको आयोगको भनाइ छ। बाँकेका स्थानीय तहमा सबैभन्दा बढी उजुरी कोहलपुर नगरपालिकासँग सम्बन्धित आर्थिक वर्षको फागुनसम्म 11 गरी 28वटा मुद्दा परेका छन्। दोस्रोमा नेपालगञ्ज उपमहानगरपालिका 24, राप्ती सोनाली गाउँपालिका 22 र जानकी गाउँपालिकामा 9वटा उजुरी अख्तियारमा परेका छन्। त्यसैगरी नरैनापुर र खजुरा गाउँपालिकामा 8वटा र डडुवा गाउँपालिकामा 7वटा उजुरी परेका छन्। स्थानीय सरकारमा उजुरी स्थानीय हो। हाम्रो केन्द्रकै पनि हेर्नुभयो भने तपाईँले हाम्रो वेबसाइटमा गएर हेर्नुभयो भने त्यहाँ सबभन्दा बढी उजुरी स्थानीय तहमै छ। स्थानीय तहमै भएको कारण पनि 1-2वटा छ। विशेष गरी उहाँहरू स्थानीय सरकार हौ, हामीले हाम्रो ऐन कानुन हामीले नै बनाउनु हो, हामीले छिटो काम देखाउनुपर्छ। हाम्रो 5 वर्ष कार्यकाल छ, त्यसभित्रमा थुप्रै काम गर्नुपर्छ। एउटा इनोभेसन गरेको पनि देखिन्छ। नेपालगञ्ज उपमहानगरपालिका 20 नम्बर वडाले आफ्नो अधिकार क्षेत्र बाहिर गएर बसाई सराई जस्ता आवश्यक कागजात नै नभई अन्य जिल्लाबाट मतदाता थप्ने काम भएको भन्दै पनि अख्तियारमा उजुरी परेको छ। 20 नम्बर वडाले बसाई दिएर उनलाई मतदाता बनाएको त्यो उजुरी पनि अख्तियारमा पुग्यो। नेपालगञ्जमा बसाई प्रमाणपत्र दिने व्यक्ति अबुतालीको बाटो हुँदै दलालीले आफ्नो नाममा जग्गा दर्ता गर्ने गरेको मुद्दा समेत आएकाले यस विषयमा मालपोत कार्यालय सचेत हुनुपर्ने अख्तियारको सुझाव छ। नेपाल सरकारमा आउनेवाला केस अबुतालीको बाटो हुँदै कोही नक्कली मान्छेले चाहिँ आफ्नो नाममा दर्ता गरेका छ। मालपोत कार्यालयले त्यसतर्फ चाहिँ सचेत हुनुपर्छ।
2 वर्षमा बाँके, बर्दिया, दाङ र रोल्पा जिल्लाका उजुरी मध्ये बाँकेका 265, दाङका 209, बर्दियाका 111 र रोल्पामा 33 वटा गरी कुल 618 वटा उजुरी दर्ता भएका मध्ये 307 उजुरीको छानबिन सम्पन्न भएको छ भने 311 उजुरी फरछ्यौट हुन बाँकी रहेका छन्। नेपालगञ्ज ब्युरोको रिपोर्ट। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र महोत्तरीमा चिकित्सकले कार्यालय समयमा बाहिर काम गर्दा सेवा प्रभावित भएको छ। दरबन्दी अनुसार कर्मचारी स्वास्थ्य केन्द्र महोत्तरीमा वैद कविराज र कर्मचारीले आफन्तको फर्ममा समय दिन थालेपछि कार्यालयको कामकाज प्रभावित भएको हो। जिल्लाको मुख्य र व्यवस्थित स्वास्थ्य केन्द्र भनिएको जलेश्वर स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र महोत्तरीमा चिकित्सक ठेकेदार भएपछि ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन सेवा, दैनिक ओपीडी तथा औषधि वितरण कार्य सञ्चालनमा आउन सकेको छैन। केन्द्रमा वरिष्ठ कविराज वैद्यसहित 9 जनाको दरबन्दी रहेको भए पनि हाजिर गरेर काम नगर्दा दैनिक कार्य सम्पादनमा समस्या भइरहेको छ। चिकित्सकको दरबन्दी छ तर रिक्त छ, अध्ययन विधा जानुभएको छ, कतै काजमा खटेर जानुभएको छ। प्राविधिक चाहिँ अब अनुपस्थित हुन्छ, एकजना प्राविधिक अब हल्ला छ तर हामी अब कारबाही भनेको अब कतैबाट प्रमाण आएपछि त मात्रै गर्ने होला। आयुर्वेद केन्द्रमा दरबन्दी हुने तर कर्मचारी नहुने रोगले यो अस्पताल ग्रस्त छ। राजनीतिक आडमा चिकित्सकको काम छाडेर ठेक्कापट्टाको कार्यमा व्यस्त रहेकाले कामकाज निकै धेरै प्रभावित भएको छ। कर्मचारी नै ठेकदार भएपछि कामकाजमा प्रभावित भएको भन्नुभएको छ। यहाँले के कस्तो ठेकदार भयो र कसरी प्रभावित भयो भन्ने कुरा अलिकति बुझ्नुपर्ने हुन्छ हैन। अब जुन कुरा यहाँले आज म कहाँ र भन्नुभएको छ त्यो चाहिँ विषयवस्तु थाहा भइसकेपछि त्यसप्रति चाहिँ हामीहरूले खोजबिन गर्छौँ र त्यस्तो गल्ती कमी कमजोरी भएको छ भने त्यसलाई सुधार गर्नेतर्फ चाहिँ हामी अग्रसर हुन्छौँ। स्थानीयले चिकित्सक नै ठेकेदार भएको सुन्नमा आएको तर लिखित तथा मौखिक उजुरी आएको छैन। उजुरी आएमा छानबिन गरी कारबाही गरिनुपर्ने स्थानीय बताउँछन्। कर्मीहरूले आफ्ना स्वास्थ्य पेसा छाडी ठेक्कापट्टाका काम गर्न थाले भने स्वास्थ्य क्षेत्र नै धराशायी हुने भएकोले त्यस्ता स्वास्थ्य कर्मी कर्मचारीहरूले सरकारले तुरुन्त 24 घण्टाभित्र पाइयो भने 24 घण्टाभित्र त्यस्ता कर्मचारीलाई तुरन्त कारबाही गरी बर्खास्त गरिदिनुपर्छ। आयुर्वेद केन्द्रको कामप्रति बेवास्ता हुनुमा राजनीतिक लाभलाई हेरिएको छ। कर्मचारीको लापरवाहीप्रति कसैको आँखा नपुग्दा उनीहरूले गैर जिम्मेवार काम गर्दै आइरहेका छन्। उनीहरूको कामप्रति कसैले उजुरी नगर्दा पनि यस्तो अवस्था आएको हो। कमलेश मण्डल, महोत्तरी। पर्यावरणीय सङ्कट दैलोमै आइपुग्दा पनि राजनीतिक नेतृत्व संवेदनशील छैन। राजनीतिक निहित स्वार्थ तोड्न नसकेको नेतृत्वले पर्यावरणीय सङ्कटले विश्वको औसत तापक्रमभन्दा नेपालको ऋतुजन्य तापक्रम बढे पनि यसप्रति पटक्कै गम्भीर छैन। जलवायु परिवर्तनको असर नेपाल जस्तो हिमाली मुलुकमा अझ बढी र छिटो देखा परेको छ। विश्वको औसत तापक्रम वृद्धिभन्दा नेपालको ऋतुजन्य तापक्रम द्रुत गतिमा बढ्ने पर्यावरणीय सङ्कट चुलिदो छ। विश्वको औसत तापक्रम वृद्धिभन्दा नेपालको ऋतुजन्य तापक्रम द्रुत गतिमा बढ्नाले पर्यावरणीय सङ्कट चुलिदो छ। जलवायु परिवर्तनका कारण खास गरी हिमपात फुटेर आउने बाढी, अतिवृष्टि र अनावृष्टिले कृषि र जनजीवनमा प्रतिकूल प्रभाव, वनमा लाग्ने हरेक वर्षको डढेलो, बाढी र पहिरो जस्ता प्रकोपले बढोत्तरी भएको हो। जति पनि नेपालमा यो कुराहरू बुझाइयो जलवायुको बारेमा, वातावरणको बारेमा, त्यो चाहिँ अर्काले भनेर हामीले गर्नुपर्ने जस्तो कुरा गरेर बुझाइयो के। मतलब विदेशीहरूको लागि हामीले गरिदिनु पर्ने जस्तो। अहिलेको पोलिटिकल नेतृत्वहरूले यो कुरा बुझ्नै चाहँदैनन्, बुझ्नै सक्दैनन्, बुझ्नै खोज्दैनन् भने चाहिँ युवाहरूले आएर विस्थापित गर्नु पर्यो। जसले यो कुरा बुझेको छन् यस्तो मान्छेहरू पोलिटिक्समा आउनु पर्यो। हामी ठुलो हेरेर बसेर चाहिँ केही पनि हुँदैन। जलवायु परिवर्तनले वर्षायाम र सुखायाम बीचको विषमतालाई झनै चर्काइदिएको छ, जसको परिणाम उच्च तापक्रम, बढ्दो जल वाष्पीकरण र घट्दो हिउँदे वर्षाले खडेरी हुने गरेको छ, जसको कारण हामी समस्या भोग्दै आए पनि यस विषयमा राजनीतिक नेतृत्वको मुद्दा अझै बनेको छैन। यद्यपि माओवादी नेत्री तथा ऊर्जा मन्त्री पम्फा भुसालले पानीका स्रोतहरू सुक्दै गएको प्रति
चिन्ता व्यक्त गरेकी छन्। हाम्रा नदीनाला तथा वरपरका बस्तीहरूमा उच्चतम देखिन्छ। बाढी पहिरो जस्ता प्रकोपहरूका कारण ठुलो धनजनको क्षति हुन पुगेको र सोबाट जलविद्युत आयोजनाहरूमा समेत निकै असर परेको छ। त्यसैले जलविद्युत आयोजनाहरू गुणस्तर र भरपर्दो तवरले निर्माण गर्न, विभिन्न प्रकोपका कारणहरूबाट आइपर्ने जोखिमलाई सुरक्षित राख्न आवश्यक कदमहरू अपनाई आयोजनाको दिगो विकास गर्न अत्यन्तै आवश्यक छ। यद्यपि गत मङ्सिरमा काङ्ग्रेस, एमाले र पौषमा माओवादी केन्द्रले आआफ्ना महाधिवेशन सम्पन्न गरे। महाधिवेशनमा यी तीनैवटा पार्टीले वैचारिक बहस गर्नै चाहेनन्। नेतृत्व हत्याउन विचार बहसलाई छेउमा राखेर नेतृत्व चयनमै लागे। मुलुकको दोस्रो ठुलो दल काङ्ग्रेसले नेतृत्व फैसला गर्यो। महाधिवेशनमा नीतिगत बहसको लागि एक शब्द पनि खर्चेन। उता एमाले अध्यक्ष केपी ओलीले आफ्नो राजनीतिक प्रतिवेदनमा जलवायु परिवर्तन विषयमा अझ फराकिलो अन्तर्राष्ट्रिय सहकार्य र ऐक्यबद्धतालाई उल्लेख गरे। तर प्राथमिकताका क्षेत्रहरूसँगै दलीय भूमिका उल्लेख नै गरेनन्। यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि आफ्नो दस्तावेजमा नाफाखोरी पुँजीवादलाई मात्रै दोष लगाउँदै पर्यावरण विनाशको विषयमा शब्द खर्चे। तर दाहालले पार्टीका तत्कालीन नीति, योजना र कार्यक्रमको रूपरेखामा भने जलवायु परिवर्तन र त्यसबाट सिर्जित वातावरणीय सङ्कटबारे बोलेनन्। जति दलहरूको चुनावी घोषणापत्रमा वातावरणबारे चर्चा गरे उति नै यो मुद्दामा गम्भीर बन्नुपर्ने हो। तर यस विषयमा मुख्य दलहरू पटक्कै गम्भीर देखिएनन्। त्यसो त संविधानमै स्वच्छ वातावरणको हक, स्वास्थ्य सम्बन्धी हक र खाद्यान्न सुरक्षाको हक भए पनि दलहरूले वातावरणीय मुद्दालाई बेपरवाह गर्दै आएका छन्। क्यामेरामा कुमार मानन्धरका साथमा सन्दीपा चौलागाईको रिपोर्ट। पूर्व स्वास्थ्य मन्त्री गगन थापाले नगर तथा गाउँपालिकाका प्रत्येक वडाले सहरी स्वास्थ्य प्रवर्धन केन्द्र सञ्चालन गर्नुपर्ने बताएका छन्। काठमाडौँको ज्ञानेश्वरमा स्वास्थ्य प्रवर्धन केन्द्रको उद्घाटन गर्दै कङ्ग्रेस महामन्त्री समेत रहेका पूर्व स्वास्थ्य मन्त्री थापाले वडावासीहरूको स्वास्थ्यसँग सम्बन्धित सबै विषयहरूको विवरण राख्न केन्द्र प्रभावकारी हुने बताए। केन्द्रले वडावासीहरूको स्वास्थ्यसँग सम्बन्धित सबै विषयहरूको विवरण राख्ने, स्वास्थ्य परीक्षण गर्ने, विभिन्न रोगहरू लाग्नै नदिन जनचेतना फैलाउने र सहुलियतमा औषधिको व्यवस्था गर्ने जानकारी दिए। त्यस्ता केन्द्र प्रत्येक वडामा हुनुपर्ने उनको जोड थियो। खास यो त प्रत्येक वडासँग यस्तो एउटा सेन्टर हुनुपर्छ। वडाकै हो र वडाको काममा के पर्छ त? नेपाल संविधानले दिएको वडा काममा वडाले नागरिकहरूको यो आधारभूत स्वास्थ्यको कुरा हेर्नुपर्छ, सरसफाइको कुरा हेर्नुपर्छ भनेपछि यहाँको स्यानिटेसन, यहाँको खानेपानीको क्वालिटीदेखि लिएर मान्छेलाई स्वस्थ बनाउनलाई के गर्ने भन्ने कुरा चाहिँ यसले वडाको लिडरसिप लिएर यसले काम गर्छ। पूर्व मन्त्री थापाले काठमाडौँ महानगरपालिका र बुढा नीलकण्ठ नगरपालिकामा नागरिकलाई सेवा दिने उद्देश्यले सहरी स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गर्ने काम अघि बढेको पनि बताए। उनले आगामी दिनमा फिजियोथेरापी सेवा पनि सुरु गर्ने उल्लेख गरे। खोजिरहेका छौँ, हामीसँग भएको रिसोर्स उपलब्ध भयो भने त हामी सानो एउटा इलेक्ट्रिक एउटा सानो गाडीको व्यवस्था गर्छौँ, जसले गर्दाखेरि हामी घरबाट लिएर आउने र यहाँबाट घरसम्म पुर्याइदिने काम पनि गर्छौँ। हामी फिजियोथेरापी सुरु गर्ने कोसिस गरिरहेका थियौँ। हामीलाई अलिकति थोरै रिसोर्स अभाव भएकोले फिजियोथेरापी सुरु गर्न सकेनौँ। केही समय फिजियोथेरापी हामी सुरु गर्छौँ। केन्द्रले जनस्वास्थ्य प्रमुखको निगरानीमा स्वास्थ्य मन्त्रीहरूले वडाभित्रको सम्पूर्ण घरमा गएर स्वास्थ्य सम्बन्धी अनुगमन गर्ने बताएको छ। वडामा कुन रोगको समस्या छ सो समस्या समाधानका लागि सेवा सुविधा दिने जनाइएको छ। नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहले सर्वसम्मत ढङ्गले स्थानीय तह निर्वाचनको उम्मेद्वार चयन गर्न पार्टी नेतृत्वसँग माग गरेका छन्। नेपाल निर्माण व्यवसायी महासङ्घका नवनिर्वाचित पदाधिकारीहरूलाई आफ्नै निवासमा बोलाएर बधाई दिँदै नेता सिंहले निर्वाचनमा उम्मेद्वार छनौट गर्दा पार्टीको विधान र नियमावलीलाई पालना गर्नुपर्नेमा जोड दिएका हुन्। पार्टीको चाहिँ विधान नियमावली चाहिँ एउटा चाहिँ बाटो देखाएको छ। सबैले चाहिँ आजको दिनमा म के भन्न चाहन्छु त भन्दाखेरि यो चाहिँ विधानले चाहिँ भनेका कुराहरूलाई चाहिँ पालना चाहिँ सबैले चाहिँ गर्नु पर्यो। त्यस्तै महासङ्घका नवनिर्वाचित अध्यक्ष रवि सिंहले नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार बनेपछि निर्माण व्यवसायीहरूले राहत महसुस गरेको बताए। उहाँको हातमा चाहिँ सरकार आएपछि हामीले निर्माण व्यवसाय क्षेत्रले ठुलो राहत महसुस गरेका छौँ।
आम व्यवसायको लागि यो सरकार पछिल्लो सरकारभन्दा बढी जिम्मेवार भएर व्यवसायिकहरूसँग चाहिँ सहकार्य गरेर अगाडि बढेको छ। अध्यक्ष सिंहले अघिल्लो कार्यकालमा भन्दा अठोट गरेका वाचालाई पूरा गर्ने बताए। कञ्चनपुरको बेलौरी नगरपालिकामा भूमि सम्बन्धी समस्या समाधान हुने भएको छ। राष्ट्रिय भूमि आयोगसँग सम्झौता गरी नगरपालिकाले लगत्त प्रविष्टि गरी निस्सा वितरणको काम सुरु गरेको छ। कञ्चनपुरको बेलौरी नगरपालिकाले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई निस्सा वितरणको कार्य सुरु गरेको छ। सोमबारदेखि बेलौरी नगरपालिका वडा नम्बर 4 बाट निस्सा वितरणको कार्य सुरु गरिएको र बाँकी वडाहरूमा समेत तीव्र गतिमा लगत प्रविष्टि गर्ने कार्य भइरहेको बेलौरी नगरपालिकाले जनाएको छ। बेलौरीमा अहिले हाम्रो 10वटा वडा छ। 10वटा वडाको यो लगत हाम्रो चाहिँ फर्म एन्ट्री गर्ने काम भइरहेको छ र अहिलेलाई हामीले चाहिँ 4 नम्बर वडाबाट चाहिँ निस्सा वितरण कार्य सुरु गरेका छौँ। आज सुरुवात भयो, केही अगाडि पनि वितरण भएको थियो र अब यसको लगत चाहिँ हामीले भोलि चाहिँ 10 नम्बरको हुन्छ, त्यसपछि 3 नम्बर, यसरी क्रमशः वडाहरूबाट निस्सा वितरण कार्य सुरु गर्दैछौँ। बेलौरी नगरपालिका वडा नम्बर 4 ले पहिलो चरणमा 325 जना अव्यवस्थित बसोबासीहरूलाई निस्सा वितरण गरेको छ। अझै पनि धेरै व्यक्तिहरूको लगत विवरणमा नाम छुटेको र आवश्यक कागजात अपुग रहेको पाइएकोले आवश्यक विवरण अध्ययन गरी निस्सा वितरण र जग्गा नापजाँचको कार्य गरिने वडा अध्यक्ष अर्जुन ढकालको भनाइ छ। आज हामीले 325 जनासम्मलाई निस्सा पहिलो चरणमा वितरण गर्ने कार्यक्रम थियो। त्यसमध्येमा धेरैजनाहरूको छुटेको र अपूर्ण पनि पाइयो। त्यसमा हामीले के गरिरहेको छ भने अपूर्ण रहेका व्यक्तिहरूलाई हामीहरूले चाहिँ उहाँहरूको के डकुमेन्टहरू कम छ उहाँहरूको डकुमेन्टहरू हेरेर त्यसपछि उहाँलाई खबर गरिरहेका छौँ। उहाँहरूले डकुमेन्ट लिएर आएर फेरि हामीले पुनः चाहिँ हामीले चाहिँ तपाईँको भनेको अपलोड गरिरहेका छौँ। गत वर्ष फारम भरेका जग्गा धनीहरूले आयोग नै खारेज भएपछि जग्गा धनी प्रमाण पूर्जा पाउने आश मारिसकेका थिए। यद्यपि पुनः आयोग गठन भई निस्सा वितरण गरेसँगै अब फेरि जग्गा धनी प्रमाण पूर्जा पाउनेमा जग्गा धनी आशावादी देखिन्छन्। पहिला पनि एकचोटि चाहिँ हामीले फारम भरेकै हो र त्यो खारिज भयो, अनि अहिले चाहिँ यसपालि पनि फारम भरेर यो निस्सा प्रमाण चाहिँ मिल्यो। हामीलाई अलिक विश्वास छ यो चाहिँ हाम्रो यो ऐलानी जमिनको नाप नक्सा होला भनेर हामी पूर्जा पाउँछौँ भनेर विश्वास छ। यसअघि देवी प्रसाद गेवालीको अध्यक्षतामा रहेको भूमि सम्बन्धी समस्या समाधान आयोग सरकार परिवर्तनसँगै खारेज गरिएपछि बाँकी काम समेत रोकिएको थियो। त्यसपछि नेपाल सरकारले नै राष्ट्रिय भूमि आयोग गठन गरी सम्बन्धित पालिकाहरूसँग कार्यगत सम्झौता समेत गरेर उक्त कार्यलाई निरन्तरता दिएको छ। एभिन्यूज खबरका लागि हरिशचन्द्र बाग, कञ्चनपुर। सुन चाँदी व्यवसायीले सुन आयातको कोटा बढाउन सरकारलाई आग्रह गरेका छन्। विदेशी विनिमय सञ्चित गर्ने नाममा सरकारले सुनको कोटा घटाउँदा व्यवसायीहरू पसल बन्द गर्नुपर्ने अवस्थामा पुगेको उनीहरूले बताएका हुन्। सुन चाँदी व्यवसायी महासंघका अध्यक्ष मणिक रत्न साक्यले नेपालको जनसङ्ख्या र बढ्दो शहरीकरण अर्थतन्त्रको विकासलाई आधार बनाएर दैनिक 40 केजी कोटा हुनुपर्ने बताए। 80% र 40% भेटेको थियो पहिला, त्यसलाई 50% गरियो र अहिले चाहिँ 50%बाट पनि हामीले पूर्णतया 5 नम्बरको आधारमा सुन वितरण गर्नुपर्छ भन्ने कुरा चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा हामीले पठाइसकेका छौँ। संघका अध्यक्ष रामकिशन विश्वकर्माले सरकारले उपलब्ध गराउँदै आएको सुनले बजारको माग धान्न नसकेको बताउँदै सुन चाँदीको उपलब्धता पर्याप्त र सहज हुन जरुरी रहेको बताए। यही रूपन्देही जिल्लामै चाहिँ हामी कार्यसमितिको बैठक बस्दाखेरि यहीँबाट चाहिँ त्यो निर्णय गरेर हामीले चाहिँ अगाडि लागू गर्ने भनेर अगाडि बढेको कारणले गर्दाखेरि यो जिल्लाको त्यसमा अलिकति बढी योगदान पनि छ। 2066 सालदेखि दैनिक 10 किलोका दरले कोटा प्रणाली लागू गरिएको थियो। त्यो कोटा बढाएर अहिले 20 किलो पुर्याइएको छ, जसलाई व्यवसायीले अपुग भन्दै आएका छन्। बैंकले लिने चरको ब्याजका कारण उद्योगी व्यवसायलाई समस्या भएको भन्दै विराटनगरका व्यवसायीहरूले गुनासो गरेका छन्। बैंकको चरको ब्याज वृद्धिलाई रोक्नुपर्ने माग गर्दै नेपाल राष्ट्र बैंकको विराटनगर स्थित शाखामा ज्ञापन पत्र बुझाउन गएका मोरङका उद्योगी व्यवसायीलाई बैंक प्रवेशमा रोक लगाइएकोमा असन्तुष्टि जनाएका छन्।
अहिले हामीले सिम्पल नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ संस्थागत निक्षेप ब्याज दर जुन छ त्यसलाई 6% कायम गर्ने भनेर हामीले चाहिँ विज्ञप्ति दिने आएको थियौँ, ज्ञापन पत्र दिन आएको थियौँ। तर हामीलाई गेटमा रोकियो। गेटमा रोकेर चाहिँ हामीसँग चाहिँ मिसबिहेभ भयो। पत्रकार साथीहरूसँग पनि थोरै हातापाई भएको छ। त्यस कारणले हामीले चाहिँ यति मात्रै भनेको थियौँ मीना पाण्डेजीलाई कि हाम्रो या त ज्ञापन पत्र यहीँ गेटमा आएर लिदिनुहोस् या त हामीलाई भित्र आउन दिनुहोस्। व्यवसायीहरूलाई भित्र जान नदिएपछि बैंक शाखा प्रबन्धक मीना पाण्डेले बाहिर गेटमै आएर ज्ञापन पत्र बुझेकी छिन्। उद्योगी व्यवसायीले बैंकहरूको संस्थागत निक्षेपको ब्याज 6% कायम गरिनुपर्ने मागसहित ज्ञापन पत्र बुझाउन राष्ट्र बैंक पुगेका हुन्। हामी एउटा ज्ञापन दिने भनेको कुनै ठुलो कुरा होइन। ज्ञापन दिन सकिन्छ नि। हामी भित्र नगए पनि म्याडम जुन छ उहाँ मीना पाण्डे हुनुहुन्छ, यहाँको हाकिम हुनुहुन्छ, उहाँ चाहिँ बाहिर आएर पनि हामी बाहिर आएर पनि तपाईँ लिनुहोस् भन्दाखेरि पनि उहाँ बाहिर आएर हामीले यहाँ रोजगारी दिने, हामीले कर तिर्ने, हामीले सबै काम गर्ने, अनि हामीले पाउने के बिग्रेको पुल, भत्किएको पुल, त्यो पनि 2 वर्ष नबन्ने। यहाँ कटरीको पुल बिग्रेको छ, कटरीमा आजसम्म बत्ती गइरहेको छैन राम्ररी। यहाँ इन्ट्रेस्ट रेट 6% हुन्छ, 14% पुगिहाल्छ। हामी कसरी काम गर्ने? संघले आइतबार विराटनगरमा अर्थमन्त्री जनार्दन शर्मालाई पनि ज्ञापन पत्र बुझाएको थियो। उद्योगी व्यवसायीले सोमबार प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएका थिए। ज्ञापन पत्रमा संस्थागत निक्षेपलाई 6% कायम गरिनुपर्ने एक सूत्रीय माग राखिएको छ। नेपालमा पछिल्ला दिनहरूमा तापक्रम बढ्दो क्रममा रहेकाले सजग हुन विज्ञहरूले सुझाएका छन्। सोमबारसम्म मौसम विज्ञान विभागको रेकर्ड अनुसार 39वटा केन्द्रमा 30 देखि 35 डिग्री सेल्सियस तापक्रम रेकर्ड भएको छ। एउटा केन्द्रमा भने 40 डिग्रीसम्म रेकर्ड भएको थियो। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले तराईमा 40 डिग्री वा सोभन्दा बढी तापक्रम पुग्यो भने र पहाडमा 30 डिग्री भन्दा माथि तापक्रम पुगेको अवस्थामा तातो हावा आउने बताए। चैतको 2 देखि 3 मा हाम्रो तराई क्षेत्रमा पनि अब हावाको गति र उच्च हिमाली क्षेत्रमा हावाको गति चाहिँ अब 25 देखि 35 डिग्री 25 देखि 35 किलोमिटर प्रति घण्टाको दरले बहँदैछ भन्ने आएको छ। भन्नुको अर्थ के हो भनेपछि त्यसले धेरै ठुलो असर गर्ने त होइन, मध्यम खालको क्षति हुने अवस्था हुन्छ, तर यो बढी पनि हुन सक्छ। विज्ञ उप्रेतीले तापक्रम वृद्धि भई अत्याधिक हावा चल्ने हुँदा कृषि प्रणालीमा समेत असर पर्ने बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खास खबरको। नेपालमा थप 83 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 4734 जनाको पीसीआर परीक्षण गर्दा 57 र 3150 जनाको एन्टिजेन परीक्षण गर्दा 26 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 130 जना संक्रमण मुक्त भएका छन्। चैत महिनाको पहिलो दिन मंगलबार शेयर बजारमा दोहोरो अङ्कले गिरावट आएको छ। शेयर बजार मापक नेप्से परिसूचक 17.15 अङ्कले घटेर 2650.97 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबारको मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 7.26 अङ्कले घटेको छ। नेप्से परिसूचक सुस्ताउँदा कारोबार रकम पनि 3 अर्ब 36 करोडमा सीमित भएको छ। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान IOM को सहायक डेनमा डाक्टर प्रेमराज गेवाली नियुक्त भएका छन्। त्रिवी कार्यकारी परिषदले चैत 1 गतेदेखि लागू हुने गरी गेवालीलाई सहायक डेनमा नियुक्त गर्ने निर्णय गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सहित 2 जना सचिव रहेका मन्त्रालयमा 1 जना मात्र सचिव राख्नुपर्ने निष्कर्ष सहितको प्रतिवेदन तयार भएको छ। निजामती सेवाका सचिवको व्यवस्थापन लगायतका विषयमा अध्ययन गर्न गठित कार्यदलले मन्त्रालयहरूमा 2 जना सचिव हुँदा धन समस्या आइरहेको निष्कर्ष निकाल्दै 1 जना मात्र सचिव राख्न सिफारिस सहित प्रतिवेदन तयार पारेको हो। महान्यायाधिवक्ता खम्बबहादुर खातीले न्यायालयको छवि उच्च राख्नका लागि कानुन व्यवसायी आफ्नो पेसाप्रति इमान्दार हुनुपर्ने बताएका छन्। नेपाल कानुन व्यवसायी परिषदले आयोजना गरेको 29औं पूर्व व्यावसायिक आधारभूत तालिम मंगलबार शुभारम्भ गर्दै उनले स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका बनाउनका लागि कानुन व्यवसायी इमान्दार हुनुपर्नेमा जोड दिएका हुन्। महान्यायाधिवक्ता खातीले नवोदित कानुन व्यवसायका लागि उपयोगी हुने
हाते पुस्तक समेत सार्वजनिक गरेका थिए। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले 26 केन्द्रीय सदस्यहरूलाई जिम्मेवारीबाट हटाएका छन्। यसमा प्रदेश सांसद रमेश पौडेल लगायत मिलन पाण्डे पक्षीय नेताहरू हुन्। पाण्डेलाई यसअघि नै मिश्रले जिम्मेवारीबाट मुक्त गरिसकेका छन्। केन्द्रीय कार्यकारिणी समितिको बैठकबाट अनुषा थापा, आशुतोष तिवारी, कमलेश्वर पाठक, केशव दाहाल लगायत 216 जनालाई जिम्मेवारीबाट मुक्त गरिएको हो। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। अब पालो एभिन्यूज एट मौसमको। आज दिउँसो देशको पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। राति प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका 1 वा 2 स्थानमा मेघगर्जन सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।